टेलिङ को एकदम प्रख्यात टेलिङ हाफ म्याराथन को प्रांगण में स्थलगत रिपोर्ट को लागि म जगन कार्की हिमालय मेलको टिमबाट यहाँ उपस्थित भएको छु. आज मैले एउटा विशेष व्यक्तित्वलाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु. उहाँ हुनुहुन्छ पाण्डव महतो, जसले क्यान्सर जस्तो घातक रोगलाई पनि जितेर निरन्तर यो दौड र शारीरिक व्यायामको मार्फत उहाँले जुन एउटा सफलता हासिल गर्नुभएको छ त्यो सफलता सबैलाई प्रेरणा हुन सक्छ भनेर म आज उहाँलाई पछ्याउँदै उहाँले यो आज इलेभेन हाफ म्याराथन एक घन्टा 45 मिनटमा समापन गर्नुभएको छ त्यो रिपोर्टिङको लागि यहाँ आएको छु. उहाँसँगको छोटो कुराकानी यहाँलाई प्रस्तुत गर्दैछु, हेर्नु होला. थ्याङ्क यू भेरी मच. दर्शकबिन नमस्ते. अहिले हामीसँग भर्खरै यहाँ निरन्तर म्याराथन दौड मार्फत आफ्नो क्यान्सर जस्तो घातक रोगलाई पनि निको पारेर एक फिट एन्ड हेल्दी लिभिङ प्रमोट गरिराख्नु भएको हाम्रो पाण्डव महतोजी हुनुहुन्छ. उहाँले भर्खरै इलिङ म्याराथन, यो चर्चित म्याराथन हो, लन्डनमा हुने एउटा बेलायतको चर्चित म्याराथन उहाँले भर्खरै समापन गर्नुभएको छ 1 घन्टा 46 मिनटमा. र आउनुहोस् उहाँसँग एकछिन छोटो कुराकानी गरौँ. पाण्डवजी नमस्कार. नमस्कार. भर्खरै यहाँले दौड सुरु गर्नुभएको छ, यहाँलाई समापन गर्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ. धन्यवाद. थ्याङ्क यू. मान्छे पैसाको लागि दौडिन्छन्, तपाईँ चाहिँ किन यो खालि यो यो रेसमा दौडिनु भएको छ? यो दौड अलिक फरक किसिमको दौड छ. यो पैसा यो दौड भनेको मेरो एकदम एउटा हबी हो. बच्चेदेखि दौडमा इन्ट्रेस्ट थिएँ. मेरो पृष्ठभूमि नेपालको म सिरा जिल्ला तराईमा हो. कमला नदीको रिभरको कमला नदीको तटमा मेरो घर छ. अनि सानैदेखि कमला नदीमा कमला नदीमा रन गर्ने अनि जेसुकै सानो एक्टिभिटिजहरूमा स्कुलको रन गर्ने यस्तो मेरो हबी थियो. अन्त आउँदै इङ्ल्यान्डमा आइसकेपछि यसलाई निरन्तर दिएँ. अहिले आएर म कुनै आफ्नै लागि रन गरिरहेको छु. म आफ्नो एउटा सेटिस्फेक्सनको लागि, स्वास्थ्यको लागि, स्वास्थ्यको लागि म गइरहेको छु. हेल्दी लिभिङको लागि हो, हेल्दी लिभिङको लागि. तपाईँको एक्सपिरियन्सले के भन्छ यो रोग ब्याडलाई चाहिँ निको पार्नको लागि यो उपाय नै एउटा चाहिँ रन हो भनेर हिँडिरहनु भएको छ? अब म त कुनै एउटा साइन्टिस्ट होइन, कुनै डक्टर होइन, होइन. तर मैले जति आफूले भोगेको जुन हिसाबले मेरो एक्सपिरियन्स छ, यदि सबैले रन गऱ्यो भने आर्थिक हप्तामा एक दिन पनि आधा घन्टा पनि रन गऱ्यो भने सायद मलाई लाग्छ प्यारासिटामोल पनि खानु पर्दैन जस्तो मलाई लाग्छ. र यो शान्ति जति पनि तपाईँको अहिलेको समयमा आएर डायबेटिज छन् मान्छेलाई, हार्टको प्रब्लम छ. अब मलाई नै भनौँ, मलाई म क्यान्सरको पीडित मान्छे हो. मेरो किमो भइसकेको छ, मलाई 8 महिना किमो भएको हो. र म त्यो बेलामा पनि म अलिअलि त्यति सक्दिनँ थिएँ, तर म बिस्तारै वकिङ गर्थेँ, सानो रन गर्थेँ. कम्प्लिटली मेरो किमो भइसकेपछि म निरन्तर 7 दिन म रन गर्छु. दर्शकवृन्द, अहिले हामी यो इलिङ हाफ म्याराथनको फिनिसिङ लाइनमा छौँ. यहाँनिर तपाईँले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, साना साना नानीहरूले भोलिन्टियर गरिरहेका छन्. उनीहरूले यो म्याराथन दौड समापन गर्नेहरूलाई चाहिँ मेडल हस्तान्तरण गरिरहेका छन्. यसै क्रममा हामीसँग पाण्डव महतोजी हुनुहुन्छ. मैले ब्याक हाम्रो स्ट्याटसमा पनि लेखेको छु, यो स्वास्थ्य र तन्दुरुस्तीका लागि एउटा यो दौडिनु अत्यन्तै फाइदाजनक छ. निरन्तर दैनिक नसके पनि हप्तामा 1-2 दिन दौडिने यो जुन कल्चर अहिले सुरु भएको छ, पार्कन कल्चर बेलायत लगायत युरोपका बिल. पाण्डव महतो भर्खरै बर्लिनमा म्याराथन दौडिएर आज भर्खर यहाँ उहाँले इलिङ म्याराथन पनि समापन गर्नुभएको छ. हामी उहाँसँग कुराकानीको क्रममा छौँ. तपाईँ यो हाम्रा अहिले लगभग 220 जनाले हेरिराख्नु भएको छ, हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यो दौडको विषयमा? नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला.